Hi everyone, welcome to my channel. This is Suzu. आज हामी बनाउन गइरहेको छौं broccoli and mushroom with the oyster sauce. So त्यसको लागि चाहिन्छ 2 spoon of oil, तेल, 3 spoon of chopped garlic, salt चाहिँ according to the taste and black pepper पनि according to the taste. So यसमा चाहिँ हामीले already राखेको छ 1.5 spoon of oyster sauce and 1 spoon of soy sauce and yeah, so corn flour, 2 spoon of corn flour and a small cup of water, right? Pani छ यसमा चाहिँ नि. So यसको लागि चाहिन्छ अब ग्यास अन गरौँ. प्यान तातिसकेको छ. So यसमा चाहिन्छ हामी ओइल राखौँ. तेल तेललाई चाहिँ एकछिन 2 मिनेट जति तताउने. यो तातिसकेको छ. त्यसपछि चाहिँ नि हामीले गार्लिक चप गार्लिक चप गार्लिक चाहिँ एकछिन 1 मिनेट जति 1 मिनेट जति चलाउने छ. देख्नुहुन्छ यो चाहिँ लाइट ब्राउन गर्नु गरेर यसरी चलाउने. अब एकछिन 1 मिनेट जति चाहिँ यसरी राख्ने. यसरी यो लाइट ब्राउन हुन दिनु एकछिन. लाइट ब्राउन हुँदैछ हेर्दै जानुहोस् तपाईहरु. अब यो चाहिँ 1 मिनेट भयो. अब त्यसपछि चाहिँ के हाल्ने? ब्रोकोली हाल्ने. किनभने ब्रोकोली चाहिँ पाक्नु पर्छ, त्यसैकारण चाहिँ ब्रोकोली हाल्यो नि राम्रो हुन्छ. ब्रोकोली हालेर स्टर गर्ने. आगो चाहिँ नि मिडियममा राख्नु भयो भने चाहिँ है ग्यास चाहिँ चलाएर त्यसपछि चाहिँ सल्ट एन्ड ब्ल्याक पेपर यसलाई पनि एकछिन स्टर गर्ने. यसलाई चाहिँ यसो चलाएर चाहिँ यसलाई चाहिँ 2 to 3 मिनट चाहिँ यसलाई स्टिम राख्ने. यसलाई चाहिँ 2 to 3 मिनट यसरी एकछिन स्टिम राख्ने. आगो चाहिँ अलिकति सानो गर्ने, त्यति सानो गर्ने छिटो पकाउने. देख्न सक्नुहुन्छ अब यो चाहिँ अब एकछिनमा पाक्छ. एकछिनमा अलिकति पाके जस्तो भयो भने 90% पाकेपछि चाहिँ नि हामीले चाहिँ नि ओस्टर सस एन्ड सोया सस हाल्नु पर्यो. त्यसपछि चाहिँ नि मसरुम. देन आफ्टर दिस किनभने सल्ट अलरेडी हालिसकेको छ हामीले. अब एकछिन अलिकति मिडियम गरौँ आगो चाहिँ.
मैले बनाएर अब तपाईँहरूले पनि ट्राई गर्नु, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यो रेसिपी चाहिँ नि। त्यो ट्राई गरेपछि यो रेसिपी ट्राई गर्नु र कस्तो हुन्छ, टेस्ट कस्तो लाग्यो तपाईँहरूलाई मलाई चाहिँ नि फिडब्याक दिनु होला कमेन्ट्समा। अनि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला र कमेन्ट्स पनि गर्ने होला। थ्याङ्क यू है। लाइक चाहिँ सेयर गरिदिनुहोस् है। अब चाहिँ यो भयो, यो ब्रोकोली चाहिँ नि यसको लागि चाहिन्छ यो अघि हामी राखेको वर्स्टर सस र सोया सस है। एउटा चाहिँ यहाँ यसरी यसरी राखौँ। अनि त्यसपछि चाहिँ नि मसरुम पनि राखौँ। सो मसरुमलाई चाहिँ यसरी स्टर फ्राई गरेर यसरी स्टर फ्राई गरिराखौँ। भयो, यसलाई चाहिँ एकछिन फेरि स्टिम गरेर राख्नुपर्छ, किनभने यो स्टिम गरेर राखौँ। स्टिम गरेर चाहिँ नि एकछिन चाहिँ नि लाइक 3 to 4 मिनट चाहिँ एकछिन स्टिम गरेर राखौँ। अब चाहिँ नि तपाईँहरूले चाहिँ एकछिन फेरि खोलेर हेर्ने अनि फेरि स्टर गर्ने, यसरी चलाउनु। देख्नुहोस् नि होइन, ब्रोकोली पाकिसकेको छ। मसरुम चाहिँ नि अझै एकछिन लाग्छ, 2 मिनट जति मसरुम चाहिँ नि पाक्नु लाग्छ टाइम। यसलाई चाहिँ एकछिन स्टिम गरेर राख्दैन, स्टिम गरेर राख्नु। र मैले यो बनाउने चाहिँ नि यस्तै मोर देन 5 इयर्स भइसक्यो है। मेरो छोरीलाई एकदम मनपर्छ कि यो चाहिँ नि है, यो ब्रोकोली एन्ड मसरुम। त्यस कारण मैले चाहिँ उसको लागि मैले स्पेसली उसको लागि बनाउँदैछु। त्यस कारण बनाउँदा उसलाई चाहिँ एकदम मन परेर मैले चाहिँ नि वन्स अ विक चाहिँ नि मैले बनाइरहेको छु। तपाईँहरूले चाहिँ नि ट्राई गर्नुहुन्छ, यो चाहिँ नि हेल्दी पनि हुन्छ होइन बच्चाहरूको लागि है। अनि सानो बच्चाहरूले पनि दिन मिल्छ, खानासँग भातसँग, भात त्यो स्टिम राइससँग चाहिँ नि साइडमा राखेर होइन। यो किनभने यसको ग्रेभी पनि हुन्छ अहिले चाहिँ नि होइन, ग्रेभी प्लस अनि चाहिँ नि ब्रोकोली मसरुमसँग चाहिँ नि दिन मिल्छ, तपाईँहरूले चाहिँ नि बच्चाहरूले नै खान मिल्छ। अनि तपाईँहरूले चाहिँ नि नुडल्ससँग नै खान मिल्छ होइन। लाइक एक्जाम्पल फ्राई नुडल्स चाहिँ खान मिल्छ, नत्र भए चाहिँ नि स्पेगेटी पनि तपाईँहरूले बोइल गरेर राख्नुभएको छ भने चाहिँ नि फ्राई गर्न मन लाग्छ भने चाहिँ नि, अब फ्राईहरू खान मन लाग्छ भने चाहिँ नि यो ग्रेभी एन्ड भेजिटेबल्स पनि त्यसको टपमा चाहिँ टपिङ गरेर नै खान मिल्छ। त्यसरी पनि खान सक्नुहुन्छ र त्यसरी ट्राई गर्नुहोस् र मलाई चाहिँ नि फिडब्याक चाहिँ नि स्योरली दिनुहोस् है प्लिज। अनि यो चाहिँ नि तपाईँहरूले चाहिँ सेपरेट पनि यतिकै पनि विदाउट राइस र विदाउट नुडल पनि यतिकै नै खान मिल्नुहुन्छ। तपाईँहरूले चाहिँ यतिकै नै ट्राई गर्न सक्नुहुन्छ, यतिकै नै खान मिल्छ। र टेस्ट यसको चाहिँ अलरेडी टेस्ट आएको छ, किनभने चाहिँ हामीले चाहिँ अलरेडी हामीले गार्लिक हालेको छ होइन, अनि सल्ट हालेको छ, ब्ल्याक पेपर हालेको छ। त्यसै कारण चाहिँ यो अलरेडी एकदमै फ्लेभरहरू आइरहेको छ। प्लस त्यसमा चाहिँ हामीले सोया सस एन्ड ओस्टर सस नै हालेको छ, त्यसमा चाहिँ एकदमै फ्लेभर आउँछ चाहिँ नि, अलरेडी फ्लेभर आइसकेको छ। यो यस्तो मिठो बास्ना आउँछ।
रेडी हुन्छ त्यसपछि चाहिँ यसरी राखौँ एकछिन 1 मिनट जति स्टिम राख्नुपर्छ त्यसपछि रेडी हुन्छ तपाईँहरूको चाहिँ नि ब्रोकोली एन्ड मसरुम विथ ओस्टर सस पनि रेडी हुन्छ है एकछिन 1 मिनट जति चाहिँ यस्तो स्टिम राख्नुपर्छ यसलाई चाहिँ नि हेरौँ लिड खोलेर दिस इज रेडी नाउ ओके यसरी रेडी भयो अब चाहिँ नि हिट चाहिँ नि टर्न अफ गरौँ ग्यास चाहिँ नि ओके यु क्यान सी तपाईँहरूले एकदम धेरै ग्रेभी खान मन लाग्छ भने चाहिँ नि तपाईँहरूले चाहिँ नि लाइक 2 कप अफ पानी राख्न सक्नुहुन्छ होइन नत्र भए चाहिँ नि अलिकति उस गर्नु छ भने चाहिँ नि धेरै खान मन लाग्छ ग्रेभी खान मन लाग्छ भने चाहिँ नि 1 कप गरे नि हुन्छ है देख्नुहोस् यतिकै नै खान मिल्छ तपाईँहरूले खान किनभने अलिअलि ग्रेभी छ अलरेडी तर यसमा चाहिँ नि लस अफ फ्लेभर के फ्लेभर आउँछ र मिठो हुन्छ दिस इज रेडी नाउ ल हेर्नुहोस् त मिठो देखेछ है कस्तो Thank you for watching this video. यो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू